नमस्कार, म कलाकार बिनिता लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एएनसी च्यानल र यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। च्यानलमा स्वागत गर्न चाहन्छु म आयन राई। धेरैवटा भिडियोहरू हजुरहरूले हेर्नु भएको छ अनि मङ्गलबारेदेखि केही मासतिर म यो ठाउँमा आइपुगेको छु। मलाई चिन्नुहुन्छ हजुरहरूले अनि मेरो बसै हजुरलाई थाहा छ। म युएसको नेसनल टेन्डेन्सीमा बस्छु अनि आज म नेपालमा धेरैचोटि मैले भिजिट गरेको छु अनि जुन जुन ठाउँमा गएर मैले कतिवटा भिडियोहरू अपलोड गरेको छु हजुरले धेरै नै सहयोग पुऱ्याउनु भएको छ। जस्तै मन्जु राई जो चाहिँ उर्लाबारीको किडनी पीडित हुनुहुन्थ्यो, दुइटै किडनी फेल भएको, मैले 3 मिनट 4 मिनटको भिडियो बनाएर हजुरहरूलाई सामाजिक सञ्जालमा अपलोड गर्दाखेरि हजुरले मलाई विश्वास गर्नुभयो र धेरै सहयोग गर्नुभयो। बहिनी अहिले एकदमै राम्रो छ, बाबाको उपचारको लागि भनेर एक 12 कक्षामा पढ्ने एक स्टुडेन्ट छोरीले सफारी चलाउँछिन् अनि केही पैसाहरू आर्जन गरेर आफ्नो बाबाको उपचारमा लागेको छ। हामी हेर्नेछौँ, उहाँहरूको परिवारलाई हामी स्वागत गर्न चाहन्छौँ। सबैभन्दा पहिला बाबाको आत्तिलो छोरी अमृता कुमारी भट्टराई, बहिनीलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुरले यो सफारी चलाउन थाल्नुभयो कति भयो? 1.5 वर्ष। त्योभन्दा अगाडि यो सफारी कसले चलाउँथे? बुवाले चलाउने। अहिले तपाईँले यो सफारी चलाएर दिनमा कति पैसा कमाउनुहुन्छ? धेरैमा र कम्तीमा? धेरैमा 1500, कम्तीमा 3-4 सय। यति हुँदैन अनि यसलाई तपाईँले त्यति पैसा कमाएर बाबाको लागि उपचार होला हुन सक्दैन, सम्भव छैन। अनि कुन तपाईँ स्कुल पनि जानुहुन्छ? अनि स्कुल जाने कि सफारी चलाउने? बिहान कलेज जान्छु अनि आएर सफारी चलाउँछु। कलेज गएर आएर फेरि सफारी चलाउनुहुन्छ। अनि यसमा तपाईँले यो सफारी चलाएर यो ठाउँबाट कति कति किलोमिटर टाढा जानुहुन्छ? 3-4 किलोमिटर टाढा जानुहुन्छ? 12 किलोमिटर पनि सक्छु। त्योभन्दा अगाडि मम्मीको विषय भनिदिनुहोस् न त, मम्मीको के समस्या थियो पहिला? मम्मीको फर्स्ट राउन्डमा पथरिया भएको थियो, पथरियाको 3 चोटि अपरेसन गर्यो अनि त्यसपछि किडनी ड्यामेज भयो, एउटा किडनी निकालेको छ अनि त्यस पछाडि बुवालाई क्यान्सरले भेटायो। बुवालाई क्यान्सर भयो कति भयो? 3 वर्ष। बुवा यहाँनिर हुनुहुन्छ, हजुरलाई हजुरको अहिले स्वास्थ्य कस्तो छ? भरतपुर गइरहनु भएको छ, औषधी खाँदै हुनुहुन्छ? स्वास्थ्य अहिले मेरो औषधि जब 5 दिन भयो मैले यो औषधि युज गर्न लागेको, यो औषधि खाइकन मेरो भित्रबाट केही हल्का भएर आइराखेको छ। तपाईँलाई सुधारको अनुभव भइरहेको छ? अहिले तपाईँको कलेजमा क्यान्सर छ भन्ने सुनेको छ, त्योभन्दा अगाडि पनि क्यान्सर भएको थियो? अगाडि नै फर्स्ट नै हो त्यो थियो, जुन पहिला यता जहाँ पहिले थियो टिमेरो टिमेरो थियो त्यो काट्यो होइन, त्यो टिमेरो त काटेकै हो नि, त्यो कलेज पनि काटिएको थियो मेरो त्यो मौकामा। तर यताको अर्को चाहिँ उपचार भयो र म केही दिन काम गर्न सक्ने सफल पनि भएँ। सफारी चलाउनु? सफारी चलाउँछु। अरू मेरो केही छैन भाइ। हजुरको दाजुभाइ कति? दाजुभाइ मेरो 4 भाइ हो। हजुरको छोरी कुन छोरी? कान्छी छोरी। उहाँ चाहिँ कान्छी छोरी? हजुर। अरू छोरी कतिजना हुनुहुन्छ? अर्को ठुलो छोरी छ। दुईजना छोरी, छोरा एउटा छ। बाइस वर्ष छोरी मेरो 17 वर्ष हो। हजुर। है, छोराको काम गर्दै हुनुहुन्छ? छोरा कति वर्षको भन्नुभयो? 22 वर्ष। अहिले गच्छियामा छ। सहायता गर्ने उसको भएको छैन, उसले भर्खर सिक्दैछ काम। छैन छैन उसको एक्लै छ। साथमा हजुरको मिसेस श्रीमती हुनुहुन्छ, हजुरको नाम? नमस्कार, मेरो नाम बिमला भट्टराई। बिमला भट्टराई, हजुरको पनि एउटा किडनी फेल भयो र एउटा किडनी भयो, यो अन्यथा नजाओस् ताकि
एउटा किडनीले मान्छे बकाइदा राम्ररी जिउन सक्छ, लाइफ टाइम मजाले रहन सक्छ, ठिक छ, हामी कामना गर्छौँ तपाईँ स्वस्थ हुनुभएछ। अहिले तपाईँ स्वस्थ हो, त्यो किडनीको समस्या थियो हजुरलाई, अनि त्यतिखेर मलाई लाग्छ श्रीमान छोरीहरू सबै छोराहरू मिलेर तपाईँलाई सहायता गर्नुभयो, तपाईँहरूले राम्रो देखिनु भएको छ। अब श्रीमानको लागि हजुरले के गर्दै हुनुहुन्छ, अहिले उपचार कसरी गर्दै हुनुहुन्छ? हामीले पहिलो चाहिँ गर्दाखेरि भनेको यताउता सहायता मागेर ऋण खोजेर नपुगेर यो घर घडेरी भएको पनि ढितो राखेर गरिरहेको छौँ, त्यसको अब यताउता गर्दै किस्ता तिरिरहेको छौँ। हजुर, पहिले भनेको कति 8-9 लाख रुपियाँ लाग्यो पहिले आफ्नो गरेको बेला किन्नु लगाइसक्दा खेपको सपनालाई, अनि अहिले चाहिँ अब के गरौँ सक्दिनँ यस्तो यस्तो अवस्था भयो भनेर सबैजनालाई हारुहार गरेर अनि त्यहाँबाट यो सर सहयोगको कार्यक्रम सुरु गरेर सहयोगबाटै अहिले हामी गर्दैछौँ। साथमा हामीसँग हजुरआमा हुनुहुन्छ, हजुरआमाको नाम के हो? मेरो जमुना। जमुना, हजुरको कति भाइ छोराहरू? चार भाइ। चार भाइ छोरा, कुन भाइ छोरा बिमारी हुनुभयो? माइला। माइला छोरा है, के बिमारी छ छोराको तपाईँलाई थाहा छ? मलाई उहाँ गएर त हेरिनँ, यहाँ चाहिँ क्यान्सर भन्छन्। क्यान्सर भन्छन् है। हजुरको दिदी बहिनी कति? मेरो बहिनी एउटा छ। बहिनी एउटा, भाइ एउटा थियो, मारो दिनु थाहै छैन कहाँ गइरहेछ, हराउनु भयो है। हजुरको नाम चाहिँ? मेरो नाम त जमुना। अनि हजुरको पुर्खौली सम्पत्तिहरू छ छोराको उपचार गर्नको लागि? छैन, सकिगएको अलिअलि जिम्मीहरू राखेको छ, त्यही कमाइ लगाएर अलिअलि कोही कोही बेला खान्छ। हजुर, अनि यहाँनिर हजुरको जग्गा जमिन कति छ? यहाँ छैन धेरै, 3 कट्ठा जति छ जिम्मी चाहिँ। अरू चाहिँ एउटा पाहाडमै छ जेठो छोरो, नाइलो यही हो, साइलो उसमा साउदीमा गएको छ। कान छ कतार खोइ आफ्नो आफ्नो परिवार गर्छन्, सायद त साह्रै मन भए तापनि सबैलाई सहायता गर्न पुर्याउन सकिँदैन है। आदरणीय दर्शकवृन्दहरू, हामी यहाँनिर अहिले जुन परिवारमा छौँ अनि यो ठाउँमा हामीले उहाँहरूको सबै परिवारहरूसँग हामी बातचित गरिरहेको छौँ, र फेरि पनि म सोरीलाई सोध्न चाहे, तपाईँले आफ्नो बाबाको उपचारको लागि अब केसम्म गर्नलाई तयार हुनुहुन्छ? यो सफारी चलाएर बाबाको उपचार पुग्ला? पुग्दैन, पुग्दैन। अहिलेसम्म कतिवटा च्यानलहरू आयो होला हजुरको इन्टरभ्यू गर्न? थाहा छ, 8-9 वटा जति भयो। 8-9 वटा जति भयो। कसले कति कति सहयोग ल्याइदिनु भयो, कति पाउनु भयो अहिलेसम्म? अहिलेसम्म 3.5 लाख जति भयो। कति भन्नुभयो? 3.5 लाख। 3.5 लाख जति पाइसक्नु भयो। कुन च्यानल ल्याइदियो, सबै मिलाएर कि सबै यता गाउँतिर अनि च्यानलहरूबाट? सबै मार्फतबाट पैसा आएको छैन हामीलाई, आएको छ त भनेको हाम्रो डिजे टङ्क है। कति दिनुभयो उहाँले? मार्फतबाट भिडियोबाट 10-20 अहिले उपचारमा बुवाको कति लाग्दैछ होला औषधि खर्चहरू, तपाईँलाई थाहा छ? अहिले 2 महिना जाडोमा नलाउनु भनेको छ, अनि त्यसपछि चाहिँ 1 लाख रुपियाँ गोटाको 12 वटा सुई हान्नु भनेको छ, 21 दिन। 21 दिनमा कतिवटा सुई? 12 वटा। 12 वटा, एउटा सुईलाई कति? 1 लाख रुपियाँ। एउटा सुईलाई 1 लाख रुपियाँ भनेपछि 12 वटा हान्दाखेरि 12 लाख। अनि 12 लाख रुपियाँ त आउँदै आउँदैन यो सफारी चलाएर। तपाईँले यो सफारी चलाउँदाखेरि कसरी चलाउनु पर्छ, यसलाई ट्राफिक रुल्सहरू हुन्छ थाहा छ? कसरी सिक्नुभयो सफारी चलाउनु? बुवाले सिकाइदिनुभयो सुरु सुटनमा। बुवाले पहिला चलाउनु भयो, कति वर्ष चलाउनु भयो बुवाले सफारी? महिना
तिन वर्ष समय तिन वर्ष है तपाईँले भन्नुभयो कति दस बाह्र कतिवटा च्यानल आयो युट्युब च्यानलहरू तपाईँले यसरी इन्टरभ्यू लिनको लागि आठ नौवटा आयो कुनै च्यानलको नाम थाहा छ छैन र आठ नौवटा मध्ये तपाईँले पाउनुभयो पन्ध्र बिस हजार पैसा पाउनुभयो डिजे हजुर टङ्कबाट थुकेको दाईहरू भाषा है उहाँदेखि पाउनुभयो अरू च्यानलबाट आएर तपाईँले बिचमा भेट्ने गरे ओलाबारीमा इन्टरभ्यू लिन बोलाउनु भएको थियो त्यतिखेर 11,500 जति जमा त्यहीँ वरिपरि भेला गरेर दिनुभयो कसले दिनुभयो त्यो चाहिँ थाहा छैन फले छ इन्टरटेनमेन्ट भन्नुहुन्थ्यो उहाँहरूले च्यानल जुन जुन मान्छेले इन्टरभ्यू लिन्छ उहाँले व्यक्तिगत यो मेरोबाट यति भनेर दिनुभएको छैन उहाँले जस्ट इन्टरभ्यू लिनुहुन्छ अनि अरूलाई सहयोग माग्नुहुन्छ अनि उनीहरूले सहयोग दियो भने उहाँले ल्याइदिनुहुन्छ है अहिलेसम्म तपाईँको भनेअनुसार 3.5 लाख जति उठ्यो हजुर त्यति जति उठ्यो र खर्च कति भयो होला बुवालाई थाहा छ खर्च अहिले त त्यति भएको छैन कम्ती नै छ 1,00,000 रुपियाँ दबाईमा छोड्याएको अब 19,000 दबाई यहाँ 19,600 दबाई यहाँ अहिले आयो अनि हाम्रो उहाँ गएर खर्च भएको अप एन्ड डाउनमा जे जाँच जुचमा 15,000-20,000 रुपियाँ खर्च आएको छ अहिले धेरै खर्च त्यति आइरहेको छैन अनि डक्टरले के भनेको छ हजुरलाई कति खर्च लाग्छ यी बिमारलाई जाति बनाउनको लागि भन्नुभएको छ कि के भन्नुभएको छ अपरेसन गर्नुपर्छ के गर्नुपर्छ उहाँले अपरेसनको त कुरो गर्नु भएन होइन लास्टमा उहाँले भन्नुभएको यो 2 महिना दबाई खाने 2 महिना दबाई खाएपछि यो मौसम पनि अलिक चान्स हुन्छ गर्मीको समय आएपछि सुई लाउनुपर्छ अब त्यसको लागि चाहिँ हप्ता हप्ता दिनमा कि के भन्नुभएको छ त्यहाँ चाहिँ म गइनँ होइन म त बेडमा बसेँ होइन यहाँ श्रीमती र भिनाजी जानुभएको थियो हप्ता हप्ता दिनमा लाउनुपर्छ 12-13 सुई भन्ने कुरो गर्नुभएको छ हजुर अनि यहाँनिर यो ठाउँको मेयर होला है यो ठाउँको वडा अध्यक्ष वडा सचिवहरू होला उहाँहरूदेखि सहयोग पाउनुभयो कि पाउनु भएन उहाँहरूलाई एप्लाई गर्नुभयो उहाँहरूलाई रिक्वेस्ट गर्नुभयो निवेदन दिनुभयो दाईहरूले एकचोटि भेट जानुभएको थियो अरे राम्ररी पुरै गर्नु पाउनुभयो भने मेयरसँग हो मेयरलाई निवेदन दिनुभएन हाम्रो घरमा समस्या छ भनेर सुरुटमा गर्दाखेरि निवेदन दिएको थियो होइन अनि त्यसबाट 1,00,000 छुट भएको थियो फेरि औषधीमा छुट पहिले किन चलाउनु यो जुन पनि मृगौला मुटु क्यान्सर सम्बन्धी 1,00,000 छुट सरकारले जुन गराएको छ नि हो त्यो चाहिँ पाएको हामीले त्यो चाहिँ पाएको हो मेरो मार्फतबाट होइन हामीले जुन अब यता त्यो पनि त त्यसै पाउँदो रहेनछ नगरपालिकाको सिफारिस त्यहाँबाट स्वास्थ्य कार्यालयको जनस्वास्थ्य कार्यालयको सिफारिस लिएर त्यो लिएर गएर हस्पिटलमा त्यसो गरेर अपरेसन गर्नुभन्दा अगाडि चाहिँ अब हामीलाई क्यान्सर भनेर थाहा भएन अब हामी लगभग अन्त अन्तमा आइसकेको छौँ हामीले जति कुरा गरे तापनि कुरो त्यही हो हजुरको बुवाको उपचार हुनुपर्छ अनि छोरीले जुन सफारी चलाइरहनु भएको छ यहाँबाट छुटकारा पाउनुपर्छ अब छोरी मान्छे भएर पनि छोरा मान्छे जस्तो बहादुरी हुनुहुन्छ मान्छे भएर यो सफारी चलाएर हिँड्न रातिसम्म बस्नु त अप्ठ्यारो होला नि हुन्छ फर्किहाल्छ अहिलेसम्म त्यस्तो लफर त पर्नु भएको छैन है तपाईँले धेरैमा 12-15 कमाउनुहुन्छ अनि कम्ती अलि के तपाईँलाई यो सधैँको एउटै रेसियोमा त्यसरी पैसा कमाएर ल्याएर बुबाको उपचारको सम्भव छैन पक्कै पनि अब तपाईँले उता के गर्ने विचार गर्नुभएको छ त के सोच गराउँदै हुनुहुन्छ जब पायो भने जब गर्ने त्यसबाट बुबाको उपचार गर्ने हाम्रा दर्शकहरू अमेरिकामा हुनुहुन्छ क्यानाडामा हुनुहुन्छ अस्ट्रेलियामा हुनुहुन्छ अनि त्यसै गरेर न्युजिल्यान्डमा हुनुहुन्छ हाम्रो नेपालीहरू धेरै ठाउँ पुग्नु भएको छ धेरै ठाउँ हुनुहुन्छ उहाँहरू सबैलाई
एकै शब्द भन्नुपर्दा के भन्नुहुन्छ? तपाईँहरू सबैजना मिलेर सहयोग गरिदिनुहोस्। तपाईँहरू सबैले गरेको सहयोगले हाम्रो बुवाको ज्यान बच्छ भने सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। हजुर, बुवा के भन्नुहुन्छ हाम्रो हेर्ने सम्पूर्ण दर्शकहरूलाई? मलाई यो सबैजना लागेर मलाई बचाइराख्नु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको धेरै भलो होस्। जसरी मलाई राम्ररी उपचारको लागि सहयोग गर्नुभएको छ, त्यसै गरी उहाँहरूलाई पनि भगवान्प्रति धेरै धेरै आस्था राखुन् भन्ने। परिवारबाट हजुरले फुल सपोर्ट पाउनु भएको छ है? हजुर, श्रीमतीको पहिला बिमारी हुनुहुन्थ्यो, श्रीमतीले पहिला श्रीमतीलाई तपाईँले सहायता गर्नुभयो, अहिले श्रीमतीबाट सहायता पाउनु भएको छ नि? पाइरहेको छु श्रीमतीबाट, छोरा छोरीबाट। छोरीलाई के भन्नुहुन्छ? छोरीलाई पनि मलाई मेरो लागि यति गरिरहेको छ, उसलाई पनि धेरै धेरै शुभभाव होस्। छोरीलाई धेरै आशीर्वाद लागोस्, मैले दिएको आशीर्वादले उसको राम्रो होस् भन्न चाहन्छु। तपाईँलाई एउटा गर्व गर्ने कुरो के हो भने छोरा सम्मान छोरी पाउनु भएको छ है? हजुर, अनि छोरीले गरिरहनु भएको छ, अनि छोरीको विषयमा धेरै चर्चा छ है? हजुर, 17 वर्षको उमेरमा एउटा सफारी चलाएर है, बुवाको कामहरू गरेर कलेज भएर आएर सबै कुराहरू गर्नु भएको छ। हजुर, हामी पनि खुसी छौँ छोरीप्रति। र अन्य दर्शकबिन, हाम्रो एइसी च्यानल जसले हेर्नुभएको छ, तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। लगभग